ग्लास यहाँको एकदमै फोहोर भइसकेको छ अनि वाइपर आउने ठाउँबाट पानी पनि आइरहेको छैन, त्यही भएर सफा गर्नु पर्यो, गरेन भने एक्सिडेन्ट हुने चान्सेस हुन्छ अनि त्यही भएर यहाँ अलि ठाउँ रहेछ रोक्ने, सो यहाँ रोकेर अनि सफा गर्ने अनि त्यसपछि जाने भनेको। यहाँ पनि हेर्नुहोस् यति धेरै स्नो जम्या रहेछ। स्नोफल हुने ठाउँमा गयो भने वाटर फ्रज हुन्छ यो गाडीभित्रको, त्यही भएर माइनस टेम्परेचरमा युज हुने बेग्लै वाटर पाउँछ त्यो राख्नुपर्ने, केही आइडिया नै थिएन, त्यही भएर यसै आयो। अब त वाइपरबाट पानी नै आइरहेको छैन, केही छैन, अब ठाउँ ठाउँमा यसरी नै पुस्दै रोक्दै जानु पर्ला। यो चाहिँ ओम्यागै गिफ्ट किन्ने पसल छ, सो हेर्दै जाऊँ के रहेछ, के राम्रो भेटायो भने लिनु पर्ला टोकियोको लागि। ओ माई गड, छिने बित्तिकै कस्तो तर्सिने, यो के को छाला रहेछ समथिङ, टच गर्न चाहिँ फ्रिली यु क्यान टच भनेर लेखेको छ यहाँ ज्यापानिजमा, तर खोइ टच गर्नै कस्तो डर लागिरह। एन्ड सी फर्स्टमै मैले के पाएँ, चिज केक, ओ माई गड, चिज टार्ट पनि छ यहाँ यतापट्टि, चिज टार्ट लिनु पर्ला। एक्चुअली टोकियोमा पनि यस्तो पसलहरू हुन्छ, गिफ्ट सपहरू यस्तो पसलहरू होइन, तर के हुन्छ भन्दाखेरि त्यहाँ प्योरली त्यहीँ बनेको सामान हुँदैन, प्लस अलिक एक्सपेन्सिभ हुन्छ। एक्सपेन्सिभ त यहाँ पनि नर्मल कन्भिनियन्ट स्टोरहरूभन्दा त एक्सपेन्सिभ नै छ, तर यहाँको सामान यहीँ बनेको भएर अलि धेरै नै टेस्टी पनि अनि हेल्दी पनि हुन्छ। ठुलो चिज केक 2599 छ अनि सानो चाहिँ 350 चिज स्टार्ट छ, सो मैले सानो लिएँ, ठुलो त खान भ्याउँदैन होला अब ट्रिपमा। यहाँ जापानमा एउटा ट्रेडिसन जस्तो भनौँ न, लाइक कोही पनि मान्छे बिदा बसेर अनि बाहिर घुम्न गयो या कतै बिदा बस्यो अलि लङ टाइम भनेपछि फर्किँदा आफ्नो कोवर्कर्सहरूको लागि सबैको लागि चक्लेट मिठाईहरू यस्तो टाइपको केही लिएर जानुपर्छ एज अ टोकन अफ थ्याङ्क यू। हुन त हाम्रो नेपालमा पनि त्यही सेम ट्रेडिसन छ, कोही बाहिरबाट आयो भने केही न केही लिएरै आउँछ, सो एसिया हो अलिअलि त मिलिहाल्छ सबै कुराहरू। सो अब म चाहिँ धेरै कुरा नगरेर तपाईँलाई सरसरी पुरै पसल घुमाउँछु, भिडियोलाई लास्टसम्म हेर्नु होला, इफ कसैले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल भने सब्सक्राइब गरिदिनु होला, लास्टसम्म भिडियोलाई हेरेर इफ मन पऱ्यो भने लाइक गरिदिनु होला है।
खाने पनि रहेछ 200 मा यो एउटा यस्तो अनि यो चाहिँ यो ठूलो लेटर सो यति ठूलो उठाउने नसक्ने ओ माय गॉड यस्तो यो ओरिजिनल यो काठबाट काटेको पिङ बोर्ड 1000 मै यस्तो यो ओरिजिनल काठकै म काटेर यो चपिङ बोर्ड बनाउँदैछ टेबल सरे सब पुरै यो चाहिँ उडलाई यो चारकोल बनाउँदैछ ओ भनेको 1600 मा यो पुरै चारकोल एउटा चिसो ठाउँ रहेछ नि त त्यही भएर यो चाहिँ योगर्ट छ पिउने योगर्ट 469 मा यो ड्रिङ्क योगर्ट पुरै यस्तो यो किचनमा युज हुने सामानहरू पनि छ हो 660 मा यस्तो रहेछ द बेस्ट थिङ इज द्याट सबैको यहाँ डिस्क्रिप्सन लाइक म्यानुफ्याक्चरिङहरू अनि सबै कुरा यहाँ डिस्क्रिप्सनहरू लेखेको छ सो तपाईँले कुनै प्रडक्ट लिनुभन्दा पहिले त्यसबारे सबै पढेर अनि लिँदा राम्रो एउटा यो लिएँ यस्तो अर्को चाहिँ यो सानो लिएँ यो दुइटा चाहिँ टोकियोमा गिफ्टको लागि भयो अनि यो आलु यहाँ सस्तो थियो त्यही भएर आलु भयो अनि मुरी जस्तो भुजा जस्तो थियो अनि एउटा यो चिज बाल्टो भयो यो सबै यो एरियाभरिको एट्र्याक्सन्स रहेछ नाउ इट्स टाइम टु गो टु द पार्किङ धेरै नै फ्रोजन रहेछ